साथीहरू तपाईँहरूले फेसबुक चलाउनुहुन्छ भने यो सेटिङ तपाईँको लागि एकदमै कामको रहेको छ साथीहरू तपाईँहरूले यहाँ आउनुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुनेछ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलको अप्सन र साथीहरू यसलाई कसरी युज गरिन्छ भन्दाखेरि साथीहरू यदि कुनै कारणवश तपाईँको एक्सिडेन्ट भयो कुनै कारणवश तपाईँको मोबाइलको आइडी केही पनि छैन तपाईँको मोबाइल पनि छैन तपाईँ मर्नुभयो त्यस्तो बेलामा तपाईँको साथीले अथवा तपाईँको कुनै रिलेटिभले तपाईँको कन्ट्याक्टलाई तपाईँको फेसबुक एकाउन्टलाई कन्ट्रोल गरोस् त्यसको लागि यो सेटिङ दिएको छ तर साथीहरू तपाईँहरूलाई यस भिडियोमा म तपाईँहरूलाई यसका युज कसरी गर्छन् म तपाईँहरूलाई सिकाउन गइरहेको छु सो साथीहरू यो सम्पूर्ण भिडियोको जानकारी पाउनुको लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिम अन्तिमसम्म हेर्दै जानुहोला नमस्कार साथीहरू स्वागत गर्दछु तपाईँहरूलाई सेतोटेक च्यानलको फ्रेस एपिसोडमा साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टी अर्कानलाई दबाएर अल्को अप्सनलाई सिलेक्ट गर्नुहोस् यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन छ भन्दा पहिले तपाईँको मोबाइलमा पाउनुको लागि त साथीहरू आउनुहोस् भिडियो सुरु गरौँ साथीहरू सबभन्दा पहिले तपाईँ आफ्नो फेसबुकमा आउनुहुन्छ अनि त्यसपछि यहाँ तिनवटा धर्सामा टच गर्नुहुन्छ माथि अनि यसपछि तपाईँ तल आउनुभयो भने तपाईँले यहाँ सेटिङ एन्ड प्राइभेसीको सेटिङ हेर्न सक्नुहुनेछ यसमा आउनुहोला अनि साथीहरू यसमा आइसकेपछि तपाईँले यहाँ हेर्नुभयो भने सेटिङको अप्सन दिएको छ जस्ट तपाईँले यहाँ सेटिङको अप्सनमा आउनुहोला पर्सनल एन्ड कन्ट्याक्ट इन्फर्मेसन सबभन्दा माथि राखिएको छ यहाँ तपाईँले आउनुहोला र साथीहरू तपाईँहरूले यहाँ आइसकेपछि अब तपाईँले यहाँ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलको अप्सन यहाँ तपाईँले पाउन सक्नुहुनेछ साथीहरू यसमा आउनुहोला र यसमा आइसकेपछि तपाईँले आफ्नो एउटा फेसबुक फ्रेन्डलाई अथवा तपाईँको त्यो रिलेटिभ होस् अथवा तपाईँको फ्रेन्ड होस् तपाईँ कसलाई दिन चाहनुहुन्छ एक्सेस तपाईँको आफ्नो फेसबुक एकाउन्टलाई त साथीहरू यसमा तपाईँले आफ्नो रिलेटिभ अथवा तपाईँले आफ्नो दाजुभाइ आफ्नो आमा आमाबुवालाई राख्नुहोला र रा साथीहरू तपाईँहरूले यहाँ मेमोरिलाइजेसन र सेटिङको अप्सनमा टच गर्नुपर्ने हुन्छ यसमा आउनुहोला र साथीहरू यहाँबाट म यसलाई रिमुभ गर्छु तपाईँले हेर्न सक्नुहुनेछ म अलरेडी नै राखेको छु अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ चुज लेजेन्सी कन्ट्याक्टको अप्सन देखिन्छ यहाँ यसमा तपाईँले टच पर्ने हुन्छ अनि साथीहरू तपाईँहरूले यसमा टच गरिसकेपछि यहाँ तपाईँसँग अर्को पेज खुलेर आउनेछ तपाईँले यसमा नेस्ट गरिदिनु होला अब साथीहरू तपाईँले यहाँ नेस्ट गरिसकेपछि अब तपाईँले यहाँ फेसबुक एकाउन्टबाट कुनै एउटा साथीलाई चुज गर्नुपर्ने हुन्छ अथवा त्यो तपाईँको रिलेटिभ होस् अथवा तपाईँको दाजुभाइ दिदीबहिनी जोसुकै पनि हुनसक्छ सो यहाँबाट तपाईँले चुज गर्न सक्नुहुनेछ मैले नाम लेख्दाखेरि यहाँ आइसकेको छ तपाईँले हेर्न सक्नुहुनेछ म अब एउटा व्यक्तिलाई यहाँबाट म आफ्नो दाजुलाई यहाँबाट सिलेक्ट गर्छु अब तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ भन्दाखेरि जस्ट तपाईँले यहाँ सेन्डको अप्सनमा टच गरिदिनु पर्ने हुन्छ तपाईँ एड गर्न चाहनुहुन्छ भने होइन भने क्यान्सल पनि गर्न सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ अब यहाँ सेन्डको अप्सनमा टच गरिदिइहाल्छु अब मेरो अब म मेरो देहान्त भयो भने अथवा म कुनै घरमा छैन मेरो मोबाइल छैन मसँग आइडी पासपोर्ट छैन केही पनि छैन भने म आफ्नो दाजुको एकाउ एकाउन्टबाट सजिलैसँग म आफ्नो फेसबुक एकाउन्टलाई एक्सेस गर्न सक्छु र सबै कुरो थाहा पाउन सक्छु त त्यसैले साथीहरू तपाईँहरूले पनि युज गर्नुभएको छैन यो सेटिङलाई युज गरिहाल्नुहोस् अहिले नै अब तपाईँले यहाँ दोस्रो नम्बरमा सेटिङ मिल्छ डिएक्टिभेसन डिएक्टिभेसन एन्ड डिलेसनको अप्सन मिल्छ जस्ट तपाईँले यसमा आउनु होला अब यसमा आइसकेपछि तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ भने यहाँ डिएक्टिभेसन एकाउन्टमा टच गर्नुभयो भने तपाईँले यहाँ पहिलो अप्सनमा टच गर्नुभयो भने तपाईँले आफ्नो एकाउन्टलाई केही दिनसम्मको लागि हाइड गर्न सक्नुहुन्छ यो एकाउन्टलाई यो सेटिङलाई युज गरेपछि तपाईँको फेसबुक कुनै पनि ठाउँमा सर्च कन्ट्याक्टमा देखिँदैन केही दिनसम्मको लागि तपाईँले बन्द गर्न सक्नुहुन्छ र साथीहरू तपाईँहरूले यहाँ अब डिलिट एकाउन्टको अप्सन हेर्न सक्नुहुनेछ यो डिलिट एकाउन्टको सेटिङमा गएर तपाईँले आफ्नो एकाउन्टलाई पर्मानेन्टली पनि डिलिट ट गर्न सक्नुहुन्छ त साथीहरू यो भिडियो पक्कै पनि तपाईँहरूलाई मन पऱ्यो होला यदि साथीहरू तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोस् यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस् त्यसको बारेमा म भिडियो बनाउनेछु धन्यवाद